यो भन्दा अगाडि चाहिँ हामी रोटेसनल डाइनामिक्स को इन्ट्रोडक्सन क्लास हामी गरिसक्यौँ। अब हामी नयाँ टपिक मोमेन्ट अफ इनर्सिया त्यो टपिकमा हामी जाँदैछौँ है। त्यसपछि हाम्रो मोमेन्ट अफ इनर्सिया है। अब म हाम्रो चाहिँ एउटा कुनै ट्रान्सलेटरी मोसन भन्नाले यस्तो स्ट्रेट लाइनमा हिँड्ने है, स्ट्रेट लाइन यस्तो रोटेसनल र ट्रान्सलेसनल भन्ने हुन्छ। रोटेसनल भनेको यस्तो खाले है, एङ्गुलर सर्कुलर भयो, रोटेसनल भयो, त्यसलाई हामी रोटेसनल भन्छौँ। ट्रान्सलेसनल भनेको यस्तो ट्रान्सलेट हुने, यो पोजिसनदेखि अर्को पोजिसन है हो। यस्तो बेलामा चाहिँ एउटा प्रोपर्टी है कम्स एसोसिएटेड विथ द बडी, भनेको एउटा प्रोपर्टी मानौँ है, त्यसलाई भन्छ लिनियर इनर्सिया है। त्यो इनर्सिया भनेको कस्तो हो भन्दाखेरि, जस्तै कुनै बडी रेस्टमा छ भने त्यो रेस्टमा रहिरहन खोज्ने, या मोसनमा छ भने मोसनमै रहिरहन खोज्ने है, त्यस्तोलाई भन्छ हामी इनर्सिया। त्यो चाहिँ के को कारणले हो भन्दाखेरि त्यसको मासको कारणले हो है। यो बडीको मास जति धेरै छ त्यति बडी यसमा इनर्सिया छ। भन्नुको मतलब यो बडीमा मैले फोर्स लगाए भने, यो बडीमा मैले फोर्स लगाएँ भने यो बडी चाहिँ टेन्ड्स टु अपोज द इट्स स्टेट, रेस्टमा छ भने रेस्टमै रहन खोज्ने, रेस्टलाई नछोड्ने, मौसममा आउन गाह्रो मान्ने है। त्यो चाहिँ यसको मासमा डिपेन्ड गर्छ है। भनेपछि मैले सानो मास लिएँ भने, मैले यो सानो फोर्स लगाएँ भने, सानो मास लिएँ भने त्यो सजिलैसँग मौसममा आउँछ है, र मैले त्यही फोर्स लगाएर ठुलो मास लिएँ भने के हुन्छ, सजिलैसँगै मोसनमा आउन खोज्दैन, त्यसलाई भन्छ हामी इनर्सिया अफ रेस्ट है। रेस्टमै रहिरहन खोज्ने है, अथवा त्यसलाई मोसनमा ल्याउनको लागि फोर्स चाहिने, ठुलो मास छ भने ठुलो फोर्स चाहिने है। र यदि युनिफर्म मोसनले भेलोसिटीले हिँडिरहेछ भने है, युनिफर्म भेलोसिटीले हिँडिरहेछ भने त्यो चाहिँ युनिफर्म भेलोसिटीले नै हिँडिराखिराख्न खोज्ने, त्यसलाई पनि भन्छ हामी इनर्सिया मोसन। सपोज कुनै बडीको हाई मास छ है र कुनै बडीको एउटा लो मास छ, दुइटै हिँडिरहेछ युनिफर्म भेलोसिटीले है। भनेपछि सपोज दुइटैको भेलोसिटी पनि सेम छ है, भनेपछि यो पनि युनिफर्म भेलोसिटीले हिँडिरहेछ, यो पनि युनिफर्म भेलोसिटीले हिँडिरहेछ, भनेपछि कसलाई रोक्न सजिलो भयो, फोर्स यसरी अप्लाई गरेर कसलाई रोक्न सजिलो भयो, कसको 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 स्टेटलाई चेन्ज, स्टेट भन्ने बित्तिकै मैले के बुझ्न पऱ्यो भन्दाखेरि, कि त रेस्ट पोजिसन कि त मोसन पोजिसन है। स्टेट भनेपछि के बुझ्न पऱ्यो, रेस्ट कि त मोसन बुझ्न पऱ्यो है। यसको स्टेट, यो बडी हिँडिरहेछ भनेपछि त्यसको स्टेट के हो, मोसन हो है। यो बडी हिँडिरहेछ भने त्यसको स्टेट मोसन भयो, भनेपछि यसको स्टेट चेन्ज हुनु भनेको मोसनबाट रेस्टमा आउनु है, त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि कसको स्टेट चेन्ज गर्नलाई सजिलो भयो त, जसको मास सानो छ त्यसलाई चाहिँ, त्यसको स्टेट चाहिँ चेन्ज गर्नलाई सजिलो भयो, ठिक छ। भनेपछि ठुलो मासको बडीलाई चाहिँ त्यसको स्टेट चेन्ज गर्नलाई त्यति नै गाह्रो भयो है। एउटै फोर्स लगा, मैले चाहिँ सानो फोर्स लगाएँ सपोज, यसलाई चाहिँ मैले सजिलैसँग चाहिँ रेस्टमा ल्याउन सक्ने फोर्स लगाएको छु भने, यही फोर्स लगाएर मैले यसलाई रोक्न खोजेँ भने मैले सक्दिनँ है। भनेको इनर्सिया मोसन केले मेजर गर्यो यहाँ, मासले है, जति धेरै मास त्यति धेरै इनर्सिया, त्यो कुरा चाहिँ यहाँ मासले डिटरमाइन गर्यो है। भनेपछि इनर्सिया के को कारणले रहेछ, लिनियर इनर्सिया चाहिँ हाम्रो मासको कारणले रहेछ है। मास जति धेरै भयो त्यति धेरै इनर्सिया है। र यो प्रोपर्टी, दिस प्रोपर्टी टेन्स टु अपोज एनी चेन्ज द्याट क्यान बी ब्रट इन इट्स स्टेट, भन्यो नि स्टेट अफ रेस्ट अर लिनियर मोसन है। भनेपछि यो प्रोपर्टीले के गर्ने रहेछ त, यो प्रोपर्टीले हाम्रो इनर्सिया भन्ने प्रोपर्टीले के गर्ने रहेछ, अपोज गर्ने रहेछ है। जस्तै यो रेस्टमा छ भने अपोज गर्यो केलाई, मोसनमा आउनलाई अपोज गर्यो के, फोर्स लगाएर मैले मोसनमा ब्रिङ गर्न, मोसनमा ल्याउन खोजिरहेको थिएँ, तर त्यसले के गर्यो, त्यसलाई अपोज गर्न खोज्यो है। जति धेरै मास
त्यति धेरै नै त्यसको अपोज गर्ने प्रोपर्टी। भनेपछि अब रोटेसनल मोसनमा के हुन्छ त, त्यो मासको काम कसले गर्छ त, त्यसको त्यसको पनि के हुन्छ, इनर्सिया हुन्छ है। सेम कुरा है, यसमा चाहिँ प्रोपर्टी एसोसिएटेड विथ द बडी द्याट टेन्ड्स टु अपोज द चेन्ज इन द स्टेट अफ रेस्ट अर रोटेसनल मोसन। यसमा त मोसन कस्तो हुन्छ, रोटेसनल हुन्छ। यो बडी, यो बडी यसरी रोटेट हुनलाई रोक्ने प्रोपर्टी के हो यसमा चाहिँ, त्यसमा चाहिँ मास, मास चाहिँ के थियो, एउटा के थियो प्रोपर्टी थियो जसले चाहिँ इनर्सिया भन्ने प्रोपर्टी डेभलप गर्यो। त्यो प्रोपर्टीले के गर्यो त, त्यसको स्टेट, स्टेट चेन्ज गर्नलाई अपोज गर्यो। त्यस्तै सिमिलरली यसमा चाहिँ कसले गर्छ त्यस्तो काम, यसमा चाहिँ मासले गर्दैन है, रोटेट। अब जस्तै जति बढी मास त्यति बढी चाहिँ इनर्सी, इनर्सिया चाहिँ हुन्छ, तर यसमा मासको सँगसँगै हामीले के गर्नु पर्यो, यसको डिस्टेन्सले पनि ऊ गर्छ है। डिस्टेन्सले भन्नाले हाम्रो इनर्सिया, अहिले हामी पछि फर्मुला डिराइभ गर्छौँ, इनर्सिया चाहिँ यहाँ चाहिँ हाम्रो आई, आईलाई इनर्सिया मुभमेन्ट भन्छौँ है। रोटेसनलमा, रोटेसनलमा चाहिँ हाम्रो मासको काम चाहिँ मुभमेन्ट, इनर्सिया अफ मुभमेन्टले गर्छ है, इनर्सिया अफ मुभमेन्ट। त्यसमा चाहिँ हामी मास भन्यौँ भने यसमा चाहिँ मास भनेको के हो, इनर्सिया नै हो है, मास भनेको के हो, इनर्सिया नै हो। र यसमा पनि इनर्सिया नै हो है जसले चाहिँ के गर्छ त, यसलाई अपोज गर्न खोज्छ। रेस्टमा छ भने रेस्टमै रहिरहन खोज्छ, मोसन, मोसनमा आउन गाह्रो मान्छ है, मोसनमा छ भने रेस्टमा आउन गाह्रो मान्छ है। त्यो प्रोपर्टीलाई हामी इनर्सिया भन्यौँ है, र यसलाई भन्छ रोटेसनल इनर्सिया है। त्यसमा थियो ट्रान्सलेसनल इनर्सिया, यसमा थियो रोटेसनल इनर्सिया है। दिस प्रोपर्टी अपोजेज एनी चेन्ज द्याट इज डिजायर्ड टु प्रोड्युस इन अ बडी विच इज सेट टु रोटेट एबाउट अ फिक्स्ड एक्सिस एन्ड दिस इज अल्सो कल्ड मोमेन्ट अफ इनर्सिया है। मोमेन्ट अफ इनर्सिया भनेको, मोमेन्ट अफ इनर्सिया भनेको, इनर्सिया मोमेन्ट भन्ने बित्तिकै रोटेट भन्ने बुझ्नुपर्छ है। रोटेसनको केसमा हाम्रो मुभमेन्ट हुन्छ है, जस्तै यो यस्तो थियो बडी है, यसरी सस्पेन्डेड थियो भनेपछि यसरी ढल्कियो भनेको के भयो, रोटेट भयो, त्यसको मिनिङ भयो मोमेन्ट है। ढल्किनुलाई क्लकवाइज मुभमेन्ट, यता ढल्किनुलाई क्लकवाइज मुभमेन्ट, यता ढल्किनुलाई एन्टी क्लकवाइज मुभमेन्ट। ढल्कि, यहाँ ढल्कियो भनेको रोटेट भयो के, यो चाहिँ, यो चाहिँ के भयो, रोटेट भयो यसरी, त्यो कुरा बुझ्नु पऱ्यो। यसलाई चाहिँ एन्टी क्लकवाइज, यसरी ढल्कियो भने, यसरी ढल्कियो भने एन्टी क्लकवाइज, यसरी रोटेट भयो भने त्यसलाई भन्छ एन्टी क्लकवाइज मुभमेन्ट है, जसले चाहिँ मुभमेन्ट भनेपछि त्यो कुरा बुझ्नु पऱ्यो। ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि मलाई यहाँ इनर्सिया बुझाउनलाई त्यति गाह्रो भएन है, अझै मलाई गाह्रो फिल भइरहेछ, तर त्यति गाह्रो चाहिँ नमानौँ है यसलाई है। यसमा चाहिँ अब मैले चाहिँ इनर्सिया इजकल टु मासमा डिपेन्ड गर्छ आर स्क्वायर, यसमा पनि इनर्सिया मासै भए पनि हुन्थ्यो भन्ने लगाइरह होला है, मास नै। यसमा पनि जस्तै रोटेसनलको केसमा पनि मास नै किन भएन त, इनर्सियाको कारण है, मासकै कारण किन यो इनर्सिया भएन भन्ने हामीलाई लगाइरह्यो होला है। भनेपछि मैले यसमा चाहिँ इनर्सिया र ट्रान्सलेसनलमा र रोटेसनलमा के फरक हुन्छ त्यो म भन्छु है। इनर्सियाको फर्मुला चाहिँ एम आर स्क्वायर चाहिँ यो पछि हामी डिराइभ गर्छौँ। यसबाट के थाहा भयो, मासमा डिपेन्ड गर्ने रहेछ, जत्रो धेरै मास है, जत्रो धेरै मास त्यति धेरै यसको इनर्सिया। रोटेसनलको केसमा पनि मासमा डिपेन्ड गर्छ, तर मास सँगसँगै यो आर भन्ने डिस्टेन्समा पनि डिपेन्ड गर्छ, त्यो चाहिँ म यहाँ भन्छु। सपोज एउटा मास छ यो एम, र एउटा ठुलो मास छ यो एम, दुइटैको मास बराबर छ है, दुइटैको मास बराबर छ। यो रोटेट हुनलाई, यो रोटेट हुनलाई, यो सजिलै रोटेट हुन्छ, तर यो सजिलै रोटेट हुन, मास सेम हुँदा पनि यो सजिलै रोटेट भयो, तर यो सजिलै रोटेट भएन। यसले सजिलै के गर्यो आफ्नो इनर, यसमा इनर्सिया कम भयो, त्यो कुरा बुझौँ है। सजिलै रोटेट हुनुको मतलब यसले सजिलै आफ्नो स्टेट चेन्ज गर्यो, रेस्टमा थियो
मोसनमा गयो, सजिलै गयो, थोरै फोर्स लगाएरै गयो है, तर यो चाहिँ गएन। इभन दु डेयर मासेज आर सेम, तर यसमा के फरक भयो त, यसमा चाहिँ रेडियस फरक भयो। रेडियसले के भन्छ भन्दाखेरि यसमा चाहिँ पार्टिकलहरू के थिए, टाढा थिए है, यसरी टाढा थिए पार्टिकलहरू है, टाढा थिए पार्टिकल, र यो टाढा पार्टिकल भएपछि यसमा चाहिँ मोमेन्ट चाहिँ, यसको मोमेन्ट चाहिँ के हुन्छ, फरक हुन्छ है। मोमेन्ट भनेको के हो, म यहाँ भन्छु है, अहिले चाहिँ यहाँ ठुलो बडीको लागि रोटेसनलवाला गरेँ, अहिले सिर्फ एउटा पोइन्ट मास लेख्छु है, त्यो पोइन्ट मास चाहिँ मैले जति टाढा राख्छु त्यति नै बडीलाई रोटेट गर्नलाई के चाहिन्छ, बडी फोर्स चाहिन्छ। ठिक छ, मैले चाहिँ यसलाई चाहिँ सर्कुलर मोसनमा राख्नु छ, यसलाई रोटेट गर्नु छ, यसरी रोटेट रोटेट होइन, यसको एबाउटमा चाहिँ मैले यो चाहिँ रोटेट हुनु अथवा यो पार्टिकल चाहिँ मात्रै सर्कुलर मोसन है, किनभने यो माथि पनि हाम्रो के हुन्छ, सानो सानो पोइन्ट मास पार्टिकलहरू के हुन्छ, सर्कुलर मोसनमै हुन्छन् है, त्यही भएर मैले चाहिँ यहाँ पार्टिकललाई सर्कुलर मोसनमै हिँडाउँछु है। यो सर्कुलर मोसनमा हिँडाउँदाखेरि चाहिँ यो पोइन्ट मास पार्टिकललाई मैले हिँडाउँदाखेरि यसलाई चाहिँ मैले के गरेँ, जुन यो जुन मैले फोर्स दिनुपर्छ यसरी है, टर्निङ इफेक्टको लागि, मोमेन्टको लागि, त्यो मोमेन्ट के भयो, फोर्स इन्टु के हुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ, हुन्छ है, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। फोर्स भनेको के हो, मास इन्टु एक्सिलरेसन हो, यो यसको मास के हो, याम यो भयो, भनेपछि टर्क भन्ने कुरा केमा भयो, मास इन्टु एक्सिलरेसन इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भयो। ठिक छ, ए भनेको के हो, लिनियर एक्सिलरेसन, लिनियर फोर्स छ यो है, र यही कुरा चाहिँ मैले सानो रेडियस मानेर त्यही मास, सेम मासले मैले सानो रेडियसमा यसरी रोटेट गर्न खोजेँ भने, यसरी सर्कुलर मोसनमा राख्न खोजेँ भने के भयो, फोर्स सेम लगाएँ है, मास सेम छ, एम ए, डिस्टेन्स मात्रै फरक छ आर वान, यसमा चाहिँ आरै राखौँ, यसमा चाहिँ आर वान, भनेपछि यसमा टाउ भनेको के भयो, मास इन्टु एक्सिलरेसन इन्टु आर वान है, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स, एम ए आर वान, भनेपछि यो टाउ भनेको केमा डिपेन्ड गर्ने रहेछ, रेडियसमा पनि डिपेन्ड गर्ने रहेछ। ठिक छ, रेडियसमा पनि डिपेन्ड गर्ने रहेछ, भनेपछि जति पार्टिकल टाढा भए त्यसलाई टाउ त्यति नै बढी चाहिन्छ है, त्यति नै बढी चाहिन्छ है, भनेपछि यसलाई रोटेट गर्नलाई, यसको यो स्टेटमा थियो, यसलाई मोसनमा ल्याउनलाई सानो टाउ चाहियो है, किनभने यसको पार्टिकलहरू धेरै टाढा छैनन् है, यसरी रेडियस आर आर वान रेडियसमा छन्, यसको चाहिँ आर टू रेडियसमा छन् भने यो चाहिँ के भयो, यो चाहिँ रेडियस आर टू चाहिँ ठुलो भयो, ठुलो भएपछि के भयो, यसको पार्टिकलहरू के छन्, टाढा छन्, भनेपछि यो टाढाको पार्टिकललाई रोटेट गर्नलाई, यो यसलाई रोटेसनमा ल्याउनलाई जुन मैले टाउ लगाउँछु, त्यो टाउ चाहिँ यसमा यो टाउ टू लगाउँछु है, यसमा चाहिँ टाउ वान लगाउँछु भने मास चाहिँ सेम छ, तैपनि यसमा चाहिँ मैले यसलाई, यो पनि रेस्टमा थियो, यो पनि रेस्टमा छ है, यसलाई मोसनमा ल्याउनको लागि मैले टाउ टू लगाउनु पऱ्यो जुन चाहिँ ठुलो, र यसलाई मोसनमा ल्याउनको लागि टाउ वान लगाउनु पऱ्यो जुन चाहिँ सानो है, थोरै टर्क लगाउनु पऱ्यो, यसमा चाहिँ ठुलो टर्क लगाउनु पऱ्यो, ठुलो टर्निङ इफेक्ट लगाउनु पऱ्यो, फोर्स लगाउनु पऱ्यो है, मास चाहिँ सेम छ दुइटैको, भनेपछि के बुझ्नु पऱ्यो, हाम्रो मासमा मात्रै डिपेन्ड गर्दो रहेछ, केमा पनि डिपेन्ड गर्दो रहेछ, रेडियसमा डिपेन्ड गर्दो रहेछ, भनेपछि हाम्रो इनर्सिया केले मेजर गर्छ, मासले मात्रै मेजर गर्दैन, रेडियसले पनि मेजर गर्छ, त्यो कुरा चाहिँ हामी बुझ्न पऱ्यो है। अब यहाँ रेडियसको स्क्वायर आएछ, त्यो हामी डिराइभ गर्छौँ, यो अहिले चाहिँ मैले कन्सेप्ट मात्रै दिएको, यो चाहिँ रेडियसमा डिपेन्ड गर्छ र मासमा डिपेन्ड गर्छ भन्नको लागि मात्रै मैले यो गरेको है, यसमा चाहिँ ठ्याक्क यो यही हुन्छ, फर्मुलै यही हुन्छ भनेर चाहिँ नलिनु, यो फर्मुला कहीँ लेखेको छैन है, मैले यो जस्ट इक्जाम्पलको लागि, मास सेम हुँदा पनि हाम्रो चाहिँ रेस्टलाई मोसनमा ल्याउनको लागि त्यसको रेडियसमा डिपेन्ड गर्न रहेछ टाउ है, यसलाई सजिलैसँग यसलाई के सानो टाउ लाएर पनि यसलाई सजिलैसँग के गर्न सकियो, मोसनमा ल्याउन सकियो यसलाई है।
यसले के गर्न सक्यो, सजिलैसँग मोसनमा ल्याउन सक्यो, यसलाई के भयो हामीलाई गाह्रो भयो मोसनमा ल्याउनलाई है, यसलाई ठुलो टाउ रिक्वायर गर्यो मोसनमा आउनको लागि, त्यो कुरा बुझ्नु पर्यो है। भनेपछि इनर्सिया त्यो कुरो रहेछ मासमा मात्रै डिपेन्ड गर्दो रहन्छ भनेर बुझ्नु पर्यो, रोटेसनलको केसमा मात्रै है, रोटेसनलको केसमा मात्रै। भनेपछि ट्रान्सलेसनलमा जुन कुरा हाम्रो मासले मेजर गर्थ्यो, जुन कुरा इनर्सिया मेजर गर्थ्यो त्यो थियो मास, र यसमा चाहिँ हाम्रो इनर्सिया अफ मुभमेन्ट है। मुभमेन्ट भनेको के भयो हाम्रो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ हाम्रो मुभमेन्ट हुन्छ है, त्यसमा के भयो हाम्रो डिपेन्ड भयो इनर्सिया अफ मुभमेन्टमा। अब हामी चाहिँ अब यहाँ हाम्रो चाहिँ के दिएको छ भन्दाखेरि एन्ड फर अ पोइन्ट पार्टिकल इट इज डिफाइन्ड एज द प्रोडक्ट अफ मास अफ द पार्टिकल एन्ड स्क्वायर अफ इट डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन आई इज इक्वल टु एमआर स्क्वायर भनेर भनेछ। भनेपछि मुभमेन्ट अफ इनर्सिया चाहिँ एमआर स्क्वायर रहेछ पोइन्ट पोइन्ट पार्टिकलको मासलाई है। कुनै यदि पोइन्ट पार्टिकलको मास छ, सपोज कुनै एउटा के छ हाम्रो पोइन्ट पार्टिकलको मास छ सपोज यहाँ, भने चाहिँ यसलाई चाहिँ यसरी सर्कुलरमा यसरी यसको एबाउटमा रोटेट गर्दाखेरि यो चाहिँ सर्कुलर उसमा जान्छ है, यसको मुमेन्ट अफ इनर्सिया चाहिँ यो आर रेडियस टाढा छ भने आर डिस्टेन्स टाढा छ भने यसको एबाउटमा रोटेट भइरह है, यसको एबाउटमा रोटेट भइरह दिस इज द सेन्टर एक्सिस भने नि भयो है। यो मास यम छ भने यसको मुमेन्ट अफ इनर्सिया यो पोइन्ट मासको मुमेन्ट अफ इनर्सिया आई इज इक्वल टु एमआर स्क्वायर हुन्छ भनेर भनेछ है, है यो भनेर भनेछ। हामी यो डिराइभ पनि गर्छौँ है, यसलाई यत्तिकै हामी घोक्दैनौँ, हामी प्रुभ गरेर देखाउँछौँ। ल हामी यसलाई प्रुभ गर्नतिर लागौँ। आई इज इक्वल टु एमआर स्क्वायर है, आई भनेको मुमेन्ट अफ इनर्सिया इज इक्वल टु एमआर स्क्वायर हामी प्रुभ गर्नतर्फ लागौँ है। सपोज यो पोइन्ट मास एममा, यो पोइन्ट मास एममा फोर्स लागिरहेको छ एफ है, यो फोर्स लागिरहेको छ कुनै कुनै पार्टिकलमा है, यस्तो कर्व फोर्स लाग्न सक्दैन है, कर्व फोर्स लाग्न सक्दैन। टाउ भनेको चाहिँ हाम्रो कर्व फोर्स होइन, त्यो कुरा बुझौँ है। टाउ भनेको हाम्रो रोटेट गर्नलाई चाहिने एउटा यस्तो कर्व डिरेक्सनमा लाग्ने फोर्स चाहिँ होइन, त्यो कुरा बुझ्नु पर्यो। फोर्स जहिले पनि कुनै बडीमा लाग्यो भने यसरी एउटै स्टेट यसरी लाग्न सक्छ है। टाउ भनेको जस्ट टर्निङ इफेक्ट अफ फोर्स हो। अब यही फोर्सको टर्निङ इफेक्ट यसले यो बडीलाई कति टर्न गर्न सक्छ है, कति टर्न गर्न सक्छ त्यो नै टाउ हो है। टाउले चाहिँ कति टर्न गर्न सक्ने मतलब त्यो त्यो क्वान्टिटीलाई मेजर गर्छ है, हामीलाई रोटेसनसित मतलब राख्ने फोर्स हो यो टाउ भनेको है। र टाउ भनेको हामीले यसरी यसरी यस्तो डिरेक्सनमा चाहिँ फोर्स दिन दिनुलाई टाउ हो भनेर चाहिँ नसम्झौँ है, यस्तो कर्भ डिरेक्सनमा चाहिँ फोर्स दिन सकिन्न है। कुनै बडीमा चाहिँ जस्तै हामीले चाहिँ यो एउटा बच्चा बेलामा यसरी हामी बच्चा बेलामा चाहिँ एउटा साइकलको टायर यो फालेको टायर हुन्छ नि साइकलको टायर त्यो चाहिँ हामी यसरी लट्ठीले यसरी हान्दै हान्दै है यहाँ यसरी लट्ठीले हान्दै हान्दै यसलाई गुर्काउँदै गुर्काउँदै हामी दौडिन्थ्यौँ के यसरी पुरा के अरे यो यो साइकलको बाइसाइकलको के हो टायर हो है बाइसाइकलको टायर हो त्यो फालेको टायर त्यो यसरी हातले यसरी यसरी हान्दै दौडिन्थ्यौँ क्या यसरी। भनेपछि यो रोटेट हुनलाई हामी यहाँ यसरी फोर्स लगाउँथ्यौँ यसरी यसरी फोर्स लगाउँथ्यौँ त्यो फोर्स चाहिँ टेन्जेन्सियल्ली हुन्थ्यो है। त्यो फोर्स चाहिँ नसम्झिनु कि मैले चाहिँ त्यसलाई रोटेट गर्नलाई मैले फोर्स लगाऊ त्यो फोर्स चाहिँ यसरी टाउ नै हो भनेर नसम्झिनु। त्यो फोर्स मैले एफ जुन फोर्स दिएको थिएँ त्यो फोर्स चाहिँ टेन्जेन्सियली यसरी दिएको थिएँ त्यो फोर्सले चाहिँ यसमा टर्निङ इफेक्ट ल्याएको हो है, त्यो फोर्सले टर्निङ इफेक्ट ल्याएको हो तर त्यो फोर्स चाहिँ टेन्जेन्सियल नै थियो यसरी स्टेट नै थियो है एफ, त्यो कुरा हामी बुझौँ। भनेपछि यो पार्टिकलमा पनि के लाग्यो फोर्स यसरी टेन्जेन्सियली एफ लाग्यो भने यो फोर्सले के गर्छ टर्निङ इफेक्ट ल्याउँछ त्यो टर्निङ इफेक्ट
भनेको हाम्रो के हो, टर्को टाउ इज इक्वल टू फोर्स इन्टू परपेन्डिकुलर डिस्टेन्समा डिपेन्ड गर्छ है, फोर्स इन्टू परपेन्डिकुलर डिस्टेन्स है त्यसमा डिपेन्ड गर्छ। त्यो चाहिँ हामी पुरानो भिडियोमाहरूमा नि गरिसकेछौँ। एक्ज्याक्टली कहाँ भन्दाखेरि कपल पढ्दाखेरि अथवा मोमेन्ट पढ्दाखेरि, मोमेन्ट कपल ड्यु टु मोमेन्ट है, यस्तो टपिक थियो, मोमेन्ट ड्यु टु कपल थियो, मोमेन्ट ड्यु टु कपल त्यो पढ्दाखेरि नि गरेको। त्यतिखेर टर्क इज इक्वल टु परपेन्डिकुलर डिस्टेन्स इन्टु फोर्स हामी गरेको हो है। भनेपछि अब हामी यो सिधा डिराइभ गर्नतिर लागौँ है। टर्क इज इक्वल टु के भयो हाम्रो, टर्क इज इक्वल टु के भयो हाम्रो, हामी के डिराइभ, योभन्दा अघिल्लो भिडियोमा हामी के गरेको थियौँ, टर्क इज इक्वल टु के हो, आई अल्फा है। आई भनेको के हो, हाम्रो मास जस्तै हो भनेर हामी भनिसक्यौँ है। आई भनेको के, हाम्रो मास जस्तै हो तर एक्ज्याक्टली मास होइन है, मास जस्तै हो मासै चाहिँ होइन है, इनर्सिया हो एउटा है, जसले भन्छ हामी रोटेसनल इनर्सिया, त्यसलाई ट्रान्सलेसनल, मासलाई चाहिँ हामी ट्रान्सलेसनल इनर्सिया भन्थ्यौँ भने आईलाई हामी रोटेसनल इनर्सिया भन्छौँ। र टाउ इज इक्वल टु आई अल्फा, अल्फा भनेको एङ्गुलर एक्सिलेरेसन, त्यो हामी यहाँ लगेर राख्छौँ ठिक छ, यहाँ लगेर हामी राख्छौँ टाउ इज इक्वल टु के राख्यौँ, आई अल्फा, यति त लेख्न पाइयो नि टाउ इज इक्वल टु आई अल्फा है। भनेपछि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको पनि हाम्रो टाउ नै हो। फोर्स भनेको के हुन पर्यो त, यो फोर्सले के ब्रिङ गर्न पर्यो त, यो फोर्सले यो मासलाई एक्सिलेरेट गर्न पर्यो, त्यो एक्सिलेरेसन भनेको लिनियर एक्सिलेरेसन हुन्छ ठिक छ। यहाँ बडी चाहिँ यसरी एक्सिलेरेट हुन्छ है, यसरी एक्सिलेरेट हुन्छ भनेर यो मास चाहिँ यतैतिर जान्छ भनेर चाहिँ नसम्झिनु है। अहिले चाहिँ यो फोर्सको कारणले चाहिँ यतैतिर जानुपर्ने हो सपोज है, यो फोर्सको कारणले कतातिर जानुपर्ने, यतातिर, तर यहाँ चाहिँ यो यहाँ चाहिँ रसीले बाँधेछ सपोज है, र यसले चाहिँ रसीले चाहिँ जान दिँदैन, यतै ल्याइहाल्छ ठिक छ, ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि फोर्स इन्टु हाम्रो के भयो, लिनियर फोर्स हो त्यही भएर, ट्रान्सलेसनल फोर्स हो त्यही भएर, त्यसले केले मेजर गर्ने, मास इन्टु एक्सिलरेसन, यो चाहिँ लिनियर एक्सिलरेसन हो आर है। हामीले चाहिँ फोर्सको ठाउँमा यामे मात्रै लेखिदिउँ सिधै है, यो कता एक्सिलरेट हुन्छ यताउति त्यो चाहिँ झन्झट गर्न पर्दैन। यो फोर्सले कसरी मेजर गर्न सकिन्छ त, यो फोर्सले हामीले एमएसित मेजर गर्न सकिन्छ है। यदि यो मासलाई यतातिर यहाँ राखेर चाहिँ यही फोर्स दियो भने, यही फोर्स दियो भने यो मास चाहिँ यसरी ए एक्सिलेसनले एक्सिलरेट हुन्छ है। अहिले त्यहाँ हुँदाखेरि चाहिँ सर्कुलर मोसनमा हुँदाखेरि चाहिँ एक्सिलरेसन यताउति हामी नगरौँ है। फोर्स इज इक्वल टु के आयो हाम्रो, एम ए इन्टु आर आयो है। अब मैले एउटा भिडियोमा चाहिँ लिनियर एक्सिलरेसन इज इक्वल टु आर अल्फा यसरी प्रुभ गरिदिएको थिएँ है, त्यो भिडियो हेर्नु, एक्सिलरेसन इज इक्वल टु आर अल्फा यसरी गरिदिएको थिएँ है। अब यो म अहिले नै गरिदिन्छु, कुनै गाह्रो कुरा छैन है। हाम्रो के छ, हाम्रो के छ, एङ्गुलर भेलोसिटी भनेको, एङ्गुलर भेलोसिटी भनेको, एङ्गुलर भेलोसिटी भनेको के छ, सरी लिनियर भेलोसिटी इज इक्वल टु के छ, आर ओमेगा छ है। यो कसरी आयो त भन्ने कुरा हुन्छ फेरि है, यो कसरी आयो त भन्ने कुरा हुन्छ। लिनियर भेलोसिटी यसमा चाहिँ कसरी ल्याउने भन्दाखेरि, कुनै बडी चाहिँ सर्कुलर मोसनमा छ भने है, कुनै पार्टिकल सर्कुलर मोसन छ भने है, लिनियर भेलोसिटी भनेको के हुन्छ, टु पाई आर डिस्टेन्स, यसको सर्कमफेरेन्स चाहिँ के भयो, टु पाई आर भयो, यो टु पाई आर भयो, कति टाइम लगायो, टाइम पिरियड टी लगायो, यसलाई भन्छ हामी लिनियर भेलोसिटी भन्छौँ। र एङ्गुलर भेलोसिटी भनेको के हो, यो पार्टिकलले यहाँ चाहिँ हुँदाखेरि चाहिँ यहाँ पुग्दाखेरि चाहिँ जुन टिटा बनाउँछ हो, यो यसरी घुमेर यसरी घुमेर यसरी घुमेर चाहिँ यसरी घुमेर चाहिँ यहीँ पुग्यो भने कति एङ्गल बनाउँछ, टु पाई एङ्गल बनाउँछ है। हाम्रो एङ्गल चाहिँ रेडियनमा हुनुपर्छ है, टु पाई एङ्गल बनाउँछ,
कति टाइम लाग्यो त टी टाइम लाग्यो भनेको एंगुलर डिस्प्लेसमेंट के भयो 2 पाई है डीटी टीटा बाई डीटी हो नि त हाम्रो ओमेगा भनेको एंगुलर डिस्प्लेसमेंट कति भयो 2 पाई भयो है कति चेन्ज भयो कति टाइम मा त्यो चेन्ज भयो टी टाइम टाइम पीरियड टी मा चाहिँ हाम्रो चेन्ज भयो त्यसले भन्छ हामी ओमेगा है भनेसी 2 पाई बाई टी को ठाउँमा के लेख्न पाइयो हामीले ओमेगा लेख्न पाइयो कि पाइएन यो ठाउँमा के लेख्न पाइयो ओमेगा लेख्न पाइयो कि पाइएन भनेपछि भी इज इक्वल टु आर ओमेगा आयो कि आएन आयो है भी इज इक्वल टु आर ओमेगा आयो ठीक छ है भी इज इक्वल टु आर ओमेगा आइसक्यो अब यसलाई हामी डिफ्रेन्सिएटिङ गरौँ डेरिभेटिभ गरौँ बोथ साइड डिभी बाई डिटी आर भनेको के हो रेडियस हो त्यो टाइमसित चेन्ज हुँदैन है भनेपछि आरलाई यत्तिकै राखेर डी ओमेगा बाई डिटी लेख्न पाइयो पाइयो कि पाइएन यो डेरिभेटिभ पढेपछि बुझ्छौ है डेरिभेटिभ पढेपछि बुझ्छौ यदि यो दुईवटा क्वान्टिटी बराबर छ भने त्यसको के हुन्छ डेल्टा भी बाई डेल्टा टी आर डेल्टा ओमेगा बाई डेल्टा टी पनि के हुन्छ बराबर हुन्छ है चेन्ज इन भी विथ रेस्पेक्ट टु टाइम चेन्ज इन यो विथ रेस्पेक्ट टु फेरि सेम तल जेको रेस्पेक्टमा हुनु पऱ्यो त्यही हुनु पऱ्यो यता पनि है डेल्टा टी हुनु पऱ्यो अथवा यसलाई त यसरी पनि त लेख्न यसरी पनि त प्रुभ गर्न सकियो नि त भी इज इक्वल टु के भयो आर ओमेगा भयो यो हाम्रो कहिले पनि चेन्ज हुँदैन है भनेपछि डेल्टा भी भनेको हाम्रो चेन्ज इन भी इज इक्वल टु आर डेल्टा ओमेगा भयो कि भएन यो र यो बराबर छ भने त यसको चेन्ज पनि यसको चेन्जसित बराबर हुने भयो भनेपछि दुवै साइडतिर डेल्टा टीले डिभाइड गरिदिउँ डेल्टा टी है सपोज दुवै साइडतिर डेल्टा टी एकदमै सानो हो टेन्स टु जिरो हो दुवै साइडतिर के हो डेल्टा टी चाहिँ टेन्स टु जिरो हो एकदमै सानो हो र एकदमै सानो भएपछि हामी डिभी डेल्टा भीलाई डिभी लेख्न सक्छौँ डेल्टा टीलाई डिटी लेख्न सक्छौँ एकदमै सानो भयो भने टेन्स टु जिरो भयो भने आर डी ओमेगा बाई डिटी यो डिभी भनेको के भयो डेल्टा भी हो चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु चेन्ज इन टाइम डेल्टा टी यसलाई भन्छ हामी लिनियर एक्सिलरेसन किन चेन्ज इन लिनियर भेलोसिटी हो यो ठिक छ अब यो आर भयो यो हाम्रो डेल्टा ओमेगा भनेको डी ओमेगा भनेको के हो डेल्टा ओमेगा हो चेन्ज इन ओमेगा चेन्ज इन एङ्गुलर भेलोसिटी विथ रेस्पेक्ट टु चेन्ज इन टाइम यसलाई भन्छौँ एङ्गुलर एक्सिलरेसन भनेपछि प्रुफ भयो हाम्रो भयो है प्रुफ ए इज इक्वल टु के प्रुफ भयो आर अल्फा प्रुफ भयो ठिक छ अब यहाँ गएर के प्रुफ गरिदेऊ आई अल्फा इज इक्वल टु मास एक्सिलेसनको ठाउँमा के प्रुफ गरिदेऊ आर अल्फा ठिक छ आर आयो अल्फा अल्फा के भयो क्यान्सल भयो क्यान्सल भयो कि भएन भयो है भनेपछि आई इज इक्वल टु के आयो एमआर स्क्वायर प्रुफ भयो भयो है आई इज इक्वल टु के आयो एमआर स्क्वायर भनेपछि प्रुफ भयो है सो एउटा कुरा प्रुफ भयो आई इज इक्वल टु एमआर स्क्वायर अब हाम्रो चाहिँ मोमेन्ट अफ इनर्सिया अफ रिजिड बडी भन्ने छ त्यो चाहिँ हामी अर्को भिडियोमा गर्छौँ यो मोमेन्ट अफ इनर्सिया चाहिँ हाम्रो यो भिडियोमा कन्सेप्ट प्लस आई इज इक्वल टु एमआर स्क्वायर प्रुफ भयो है भनेपछि रोटेसनलमा चाहिँ रोटेसनलमा चाहिँ इनर्सिया भनेको मास रहेनछ ट्रान्सलेसनलमा मास भए जस्तो रोटेसनलमा त्यसको आफ्नै के रहेछ त क्वान्टिटी रहेछ त्यसलाई हामी रोटेसनल इनर्सिया भन्छ त्यो रोटेसनल इनर्सिया चाहिँ मासमा चाहिँ डिपेन्ड गर्छ तर रेडियसमा पनि डिपेन्ड गर्छ त्यो रेडियस भनेको के हो त्यो रेडियस भनेको चाहिँ डिस्टेन्स अफ द पार्टिकल्स है अहिले चाहिँ यो बडीको चाहिँ यो होल बडीको चाहिँ यो एमआर स्क्वायर हो भनेर नसम्झौँ एउटा कुरा म यहाँ फेरि भन्न खोज्छु है यो बडीको चाहिँ सपोज मास एम छ है र रेडियस आर छ भने यसको पनि आई इज इक्वल टु एमआर स्क्वायर हुन्छ भनेर कन्फिडेन्टली चाहिँ यो होइन हामीले चाहिँ सबै बडीको लागि प्रुभ गर्दै जान्छौँ के हुन्छ भनेर निकाल्दै जान्छौँ डिराइभ गर्दै जान्छौँ भर्खरै आएको आई इज इक्वल टु एमआर स्क्वायर भनेको के को लागि हो एउटा पोइन्ट मास फेरि
यस्तो ठुलो मास होइन है, ठुलो मास होइन। पोइन्ट मास भनेपछि के बुझ्नु पर्यो, फोर्स लाग्यो भने ठ्याक्क त्यही पोइन्टमै लाग्छ, भ्याइयो खत्तम। यत्रो ठुलो मास भयो भने कहाँ लाग्यो कहाँ लाग्यो फोर्स, यहाँ फोर्स लाग्न सक्छ है, सेन्टर अफ मासमै फोर्स लाग्न सक्छ, तलतिर फोर्स लाग्न सक्छ, कहाँ लाग्यो कहाँ लाग्यो है। त्यही भएर हाम्रो पोइन्ट मास भनेको पोइन्ट मास हो, ठिक छ। र पोइन्ट मासलाई चाहिँ सर्टेन डिस्टेन्समा राखेर यसरी रिभोल्युसन गरायो है, रिभोल्युसन गरायो भने, सर्कुलर मोसनमा हिँडायो भने है, सेन्टर चाहिँ यो एक्सिस, यो एक्सिस चाहिँ सेन्टर हो है, यसरी हिँडायो भने त्यति त्यसको चाहिँ मुमेन्ट अफ इनर्सिया आई इक्वल टु एमआर स्क्वायर हो, अहिलेलाई त्यति मात्रै हो भनेर सम्झिनु है। बाँकी सबै हामी सबै बडीहरूको लागि, सबै खालको बडीहरूको लागि हामी निकाल्छौँ मोमेन्ट अफ इनर्सिया है, त्यो कुरा बुझौँ ल।